नमस्ते, स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। म तपाईलाई आज बीबीएस फर्स्ट इयरको अकाउन्ट सब्जेक्ट अन्तर्गत च्याप्टर नम्बर 15 मा रहेको फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस भन्ने च्याप्टर पढाउँदै छु र यो च्याप्टरमा हामीले रेशियो एनालाइसिसको बारेमा पढ्ने छौं र यो रेशियो एनालाइसिसको पनि पार्ट 5 को भिडियो हो। मैले यो भन्दा अगाडि 4 वटा भिडियो तपाईलाई लगाइसकेको छु पार्ट 4 सम्म र लगभग करिब हाम्रो यो च्याप्टरको अन्तिम भिडियो पनि हुनेछ यो। यसमा हामी सबै कुराहरू समेट्ने छौं र 10 नम्बर कोटाका क्वेशनहरू हामी यहाँ सल्भ गर्ने छौं र सबैभन्दा पहिला ढिला नगरिकन 2080 सालमा आएको प्रब्लम गरौँ र तपाईलाई म एउटा के कुरा जानकारी गराउँ भने यदि तपाईले हाम्रो भिडियो तपाईले हेर्नु भएको छैन भने बीबीएस फर्स्ट इयरको प्लेलिस्टमा तपाईलाई लगाइदिएको छु र हामीसँग तपाईले फर्दर जोडिनको लागि अरु धेरै कुराको लागि तपाईले जानकारी लिनको लागि चाहिँ सेक्रेट एजुकेसनको फेसबुक पेज सेक्रेट एजुकेसन र त्यसैगरी तपाईले फेसबुक ग्रुप सेक्रेट एजुकेसन र मेरो पर्सनल आईडी मा प्रवीण दाहालमा पनि तपाई जोइन हुन सक्नुहुनेछ। ओके ल 2080 मा आएको हेर्नुस् त 2080 मा आएको प्रब्लमहरु हामीले द नेट वर्किङ क्यापिटल दिएको छ 7 लाख रुपैयाँ र दैट रिप्रेजेन्ट 4 लाख इन्भेन्टरी भ्यालु र 7 लाख नेट वर्किङ क्यापिटल छ अरे र त्यसले चाहिँ त्यो भित्र चाहिँ 4 लाख रुपैयाँ चाहिँ इन्भेन्टरी भ्यालु पनि छ अरे। इन्भेन्टरी भ्यालु चाहिँ 4 लाख रुपैयाँको रिप्रेजेन्ट गर्छ अरे। अनि करेन्ट लायबिलिटी 4 लाख रुपैयाँ छ अरे, क्यापिटल इम्प्लोइड 10 लाख रुपैयाँ छ अरे, शेयर होल्डर इक्विटी 6 लाख रुपैयाँ छ अरे, अकाउन्ट रिसिभेबल 3 लाख रुपैयाँ छ अरे। अपरेटिङ प्रॉफिट अफ द इयर यो वर्षको अपरेटिङ प्रॉफिट 1 लाख रुपैयाँ छ अरे बीइङ द 10% अफ सेल्स र अपरेटिङ प्रॉफिट 1 लाख छ अरे यो चाहिँ सेल्सको 10% हो अरे है। इन्कम ट्याक्स भन्दा 25% दिएको छ। अब यति दिएको छ। अब ए मा तपाईलाई नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्नु भनेको छ। नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्नु भनेको छ। तपाईलाई अपरेटिङ प्रॉफिटलाई नेट प्रॉफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स ईबीआईटी भनिन्छ ल। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स ईबीआईटी भनिन्छ है अपरेटिङ प्रॉफिटलाई। अब तपाईलाई ए मा नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्नु छ। नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको पहिला अपरेटिङ प्रॉफिट छ। त्यो अपरेटिङ प्रॉफिट भनेको ईबीआईटी 1 लाख रुपैयाँ ट्याक्स दिएको छ। ईबीआईटी भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्छ। इन्ट्रेस्ट एन्ड ट्याक्स भन्दा अगाडिको नेट प्रॉफिट हो यो। ईबीआईटी 1 लाख दिएको छ। ईबीआईटी मा पहिला इन्ट्रेस्ट घटाउनुस्। इन्ट्रेस्ट कहीँ दिएको छैन क्वेशनमा। इन्ट्रेस्ट कहीँ दिएको छैन। जस्तै लोन र डिबेन्चरको पर्सेन्टेज दियो भने त्यहाँबाट पनि इन्ट्रेस्ट निकाल्न सकिन्छ तर त्यस्तो केही दिएको छैन। त्यही भएर इन्ट्रेस्ट छैन। नेट अपरेटिङ प्रॉफिटमा इन्ट्रेस्ट घटाउँदाखेरि नेट इन्कम बिफोर ट्याक्स ईबीआईटी भनि ईबीटी आउँछ। यो इन्कम बिफोर ट्याक्स ईबीटी आउँछ। 1 लाख रुपैयाँ आयो। त्यसैमा लेस ट्याक्स गरिदिने। ट्याक्स त पहिला 25% दिएको छ। यो ईबीटी को 25% ईबीटी को 25% घटाइदिने 75,000 आउँछ। ए यो नेट इन्कम है। नेट प्रॉफिट भनेको तपाईलाई यति आउँछ। नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको त्यही 75,000 आयो नेट इन्कम। अब बी मा क्विक रेशियो निकाल्नु भनौं। बी मा क्विक रेशियो निकाल्नु भनौं। क्विक रेशियो भनेको क्विक एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटीज हो। ओके क्विक एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटीज। अब तपाईलाई क्वेशनमा हामीले हेर्नुस् त यो क्वेशनमा तपाईलाई करेन्ट लायबिलिटीज त 4 लाख रुपैयाँ दिएको छ। अब क्विक एसेट्स कहीँ दिएको छ कहीँ दिएको छैन। क्विक रेशियो दिएको थियो भने क्विक रेशियोबाट पनि तपाईले क्विक एसेट्स निकाल्न सक्नुहुन्थ्यो तर अब क्विक एसेट्स निकाल्नु पर्छ। क्विक एसेट्स निकाल्नको लागि सबैभन्दा पहिला तपाईलाई नेट वर्किङ क्यापिटल दिएको छ। वर्किङ क्यापिटलको तपाईलाई पहिला यसको फर्मुला लगाएर यसबाट करेन्ट एसेट्स निकाल्न सकिन्छ। वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज हो। वर्किङ क्यापिटलको भ्यालु 7 लाख रुपैयाँ छ। 7 लाख इक्वल्स टु करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटीज। करेन्ट लायबिलिटीजको भ्यालु 4 लाख रुपैयाँ छ। त्यसो गर्दाखेरि अब करेन्ट एसेट्सको भ्यालु आउँछ यहाँबाट। करेन्ट एसेट्स भनेको 7 लाखमा 4 लाख प्लस हुन्छ 11 लाख आउँछ है। करेन्ट एसेट्स भनेको 11 लाख आउँछ। अब करेन्ट एसेट्स आयो भने तपाईलाई करेन्ट एसेट्स यो वर्किङ क्यापिटल र करेन्ट लायबिलिटीजको कम्बिनेसनबाट करेन्ट एसेट्स आयो भने अब तपाईलाई क्विक एसेट्स निकाल्न सकिन्छ। क्विक एसेट्स भनेको करेन्ट एसेट्स माइनस इन्भेन्टरीज हो। त्यही भएर तपाईलाई क्विक एसेट्स निकाल्ने। क्विक एसेट्स भनेको करेन्ट एसेट्स माइनस इन्भेन्टरी। करेन्ट एसेट्स 11 लाख माइनस इन्भेन्टरी भनेको 4 लाख रुपैयाँ क्वेशनमा दिएको छ। इन्भेन्टरीज भनेर तपाईलाई 4 लाख रुपैयाँ दिएको छ। यहाँ गर्दिने तपाईलाई कति आउँछ 7 लाख रुपैयाँ आयो क्विक एसेट्स। क्विक एसेट्स 7 लाख रुपैयाँ आयो डिवाइड बाइ करेन्ट एसेट्स भनेको सरी करेन्ट क्विक एसेट्स 7 लाख आयो डिवाइड बाइ करेन्ट लायबिलिटीज भनेको क्वेशनमा 4 लाख दिएकै छ। त्यही भएर तपाईलाई के आउँछ क्विक रेशियो भनेको चाहिँ 7 लाख डिवाइड बाइ 4 लाख गरिदिने 1.75 आउँछ। 75 टाइम्स भन्दा पनि 1.75 1:1 1:1 लेखे पनि भयो टाइम्स लेखे पनि भयो तर 1:1 नै लेख्नुस् न। प्राय त्यसरी नै सिकाएको छु मैले है। अब सी नम्बरमा तपाईलाई डेट टु टोटल क्यापिटल रेशियो। डेट टु टोटल क्यापिटल रेशियो भनेको लङ टर्म डेट डिवाइड बाइ क्यापिटल इम्प्लोइ है। लङ टर्म डेट डिवाइडेड बाइ क्यापिटल इम्प्लोइड ठीक छ। अब लङ टर्म डेट भन्दा क्वेशनले दिएको छ कि छैन हेर्नुस् त। क्यापिटल इम्प्लोइ भनेर चाहिँ 10 लाख रुपैयाँ दिएको छ। लङ टर्म डेट भनेर दिएको छ। लङ टर्म डेट भन्दा कहीँ दिएको छ छैन। कहीँ दिएको छैन भने अब लङ टर्म डेट निकाल्नु पर्यो हामीले। अब वर्किङ नोटमा जाने तपाईले वर्किङ नोटमा जाने। वर्किङ नोटमा क्यापिटल इम्प्लोइ कसरी निकालिन्थ्यो। क्यापिटल इम्प्लोइ भनेको लङ टर्म डेट प्लस शेयर होल्डर फन्ड लगाएर निकालिन्थ्यो हो। क्यापिटल इम्प्लोइको ठाउँमा 10 लाख रुपैयाँ दिएको छ हेर्नुस् त। क्यापिटल इम्प्लोइको ठाउँमा 10 लाख रुपैयाँ दिएको छ।
अनि सेयर होल्डर फन्ड भनेर 4 लाख दिएको छ। अब क्यापिटल इम्प्लोइ चाहिँ कसरी आउँछ? लङ टर्म डेट प्लस सेयर होल्डर फन्ड जोडेर क्यापिटल इम्प्लोइ आउने भने क्यापिटल इम्प्लोइको भ्याल्यु दिएको छ, सेयर होल्डर फन्डको भ्याल्यु दिएको छ। अब तपाईलाई निकाल्न सकिहाल्नुहुन्छ नि लङ टर्म डेट होइन र? क्यापिटल इम्प्लोइ भनेको लङ टर्म डेट प्लस सेयर होल्डर फन्ड हो। क्यापिटल इम्प्लोइको ठाउँमा 10 लाख छ, लङ टर्म डेट छैन, सेयर होल्डर फन्ड भनेको 6 लाख रुपियाँ दिएको छ। अब यसलाई यताउता गरिदिनुहोस्, तपाईँको लङ टर्म डेट कति आयो? 4 लाख रुपियाँ आउँछ। त्यही भएर डेट टु टोटल क्यापिटल रेसियोको ठाउँमा लङ टर्म डेट डिभाइड बाई क्यापिटल इम्प्लोइ भयो। लङ टर्म डेट 4 लाख रुपियाँ निकाल्यौँ, क्यापिटल इम्प्लोइ 10 लाख छ, 0.40 आउँछ और 40% आउँछ है। अब अर्को तपाईँलाई डी नम्बरमा छ हामीलाई के? इन्भेन्टोरी टर्नओभर रेसियो। इन्भेन्टोरी टर्नओभर रेसियो भनेको कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई इन्भेन्टोरी लाउने हो। अब पहिलो फर्मुला भनेको कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई एभरेज इन्भेन्टोरी हो। अन्त हामीलाई कस्ट अफ गुड्स सोल्ड निकाल्ने आधार केही छ कि छैन? छैन। कस्ट अफ गुड्स सोल्ड निकाल्ने आधारलाई कि कस्ट अफ गुड्स सोल्ड दिएको हुनु पर्यो कि त सेल्स दिएर सेल्स र ग्रस प्रफिट दियो भने सेल्समा ग्रस प्रफिट घटाउँदा पनि कस्ट अफ गुड्स सोल्ड आउँछ। त्यस्तो केही दिएको छैन। त्यही भएर कस्ट अफ गुड्स सोल्ड निकाल्ने आधार छैन भने अर्को फर्मुला लाउने। इक्जाममा फेरि यसरी लेखेर नमेटिरहनु, थाहा पाइहाल्ने है। तपाईँलाई मैले बुझाउन खोजेको यो नहुँदाखेरि सेल्स डिभाइड बाई इन्भेन्टोरी लाउँदा पनि भइहाल्यो। अब इन्भेन्टोरी भन्दा त क्वेसनमा 4 लाख रुपियाँ दिएकै छ इन्भेन्टोरी भनेर। अब सेल्स चाहियो। सेल्स कसरी चाहियो? सेल्स निकाल्नु पर्यो। तपाईँले सेल्स निकाल्नमा तपाईँलाई वर्किङ नोट गरिरहन आवश्यक छैन, भनिदिइहाल्छु यहाँ। अपरेटिङ प्रफिट 1 लाख छ, यो चाहिँ बिइङ 10% अफ सेल्स। यो अपरेटिङ प्रफिट 1 लाख चाहिँ सेल्सको 10% अरे। अब तपाईँले सेल्सको 10% चाहिँ 1 लाख हुन्छ भने सेल्स निकाल्नु पर्यो। भयो यही 1 लाखलाई डिभाइड बाई 10% भनेको 0.10 ले भाग गरिदिने 10 लाख आउँछ। सेल्स भनेको 10 लाख आउँछ। ठिक छ? यो 1 लाख चाहिँ सेल्सको 10% हो भने यो 1 लाखलाई 10% ले भाग गरिदिने, 10% भनेको 0.10 अथवा 1 लाख डिभाइड बाई 10 गरेर इन्टु 100 गरिदिनु। सेल्स जहिले पनि 100% हुन्छ, तपाईँलाई 10 लाख रुपियाँ आउँछ। त्यही भएर सेल्सको ठाउँमा 10 लाख लाएँ मैले, डिभाइड बाई इन्भेन्टोरी भन्दा 4 लाख दिएको छ, 2.5 टाइम्स आयो, 2.5 टाइम्स आयो। अब यीमा एभरेज कलेक्सन पिरियड भनेको छ। एभरेज कलेक्सन पिरियड भनेको डेप्टर्स इन्टु डेज इन इयर डिभाइड बाई सेल्स गरिदिने। तपाईँलाई डेप्टर्स भनेर दिएकै होला यहाँ क्वेसनमा। अकाउन्ट रिसिभेबल भनेकै डेप्टर्स हो। अकाउन्ट रिसिभेबल 3 लाख छ, 3 लाख इन्टु डेज इन इयर भनेको 365 डिभाइड बाई सेल्स भनेको 10 लाख गरिदिने। 109.5 दिन भनेको छ, 109.5 दिन भनेको 110 दिनै भएको है। त्यस पछाडि अब अर्को तपाईँलाई याफमा दिएको छ अर्को नेट प्रफिट मार्जिन। नेट प्रफिट मार्जिन भनेको नेट प्रफिट डिभाइड बाई सेल्स इन्टु 100% हो। अब नेट प्रफिट हामीले सुरुमै निकालेको छौँ, यसको एन्सर 75,000 दिएको छ। नेट प्रफिट डिभाइड बाई सेल्स भनेको अघि निकालेको छौँ 10 लाख आउँछ, 75,000 डिभाइड बाई 10 लाख इन्टु 100% गरिदिने 7.5% आउँछ। ल यसरी 2080 को पनि सक्यो। अब 2079 को पनि हेरिहालौँ। ल 2079 को पनि हेरिहालौँ। ठिक छ? सरी जीमा अर्को छ एउटा 1080 कै जीमा छ। रिटर्न अन सेयर होल्डर इक्विटी छ, नेट प्रफिट डिभाइड बाई सेयर होल्डर फन्ड इन्टु 100% गरिदिने। नेट प्रफिट 75,000 आएको छ, ए नम्बरमा निकालेको। सेयर होल्डर फन्ड क्वेसनमै दिएको छ हामीलाई 6 लाख रुपियाँ दिएको छ, इन्टु 100% गर्दाखेरि 12.50 आउँछ। ल भइगयो। अब 2079 मा आएको क्वेसन पनि हेरिहालौँ। सर सजिलो छ। 2079 मा आएको प्रब्लम सर हेर्नुहोस् ल। हामीलाई इन्फर्मेसनमा बिगिनिङ इन्भेन्टोरी एट बिगिनिङ भनेको छ। यो भनेको ओपनिङ इन्भेन्टोरी हो। इन्कम ट्याक्स 50% दिएको छ। जेनरल रिजर्भ भनेर तपाईँलाई कति दिएको छ? 1 लाख रुपियाँ दिएको छ। इक्विटी डिभिडेन्ड 20,000 दिएको छ। अपरेटिङ प्रफिट 60,000 दिएको छ। कस्ट अफ गुड्स सोल्ड तपाईँलाई 80% दिएको छ। कस्ट अफ गुड्स सोल्ड के को 80% हो? सेल्सको 80% है, सेल्सको 80% हो। अनि त्यस पछाडि क्विक एसेट 1,80,000, करेन्ट लायबिलिटीज 1 लाख, लङ टर्म डेट 1,50,000, प्रिलिमिनरी एक्सपेन्सेस 20,000, इक्विटी सेयर 2 लाख, अनि इन्भेन्टरी टर्नओभर रेसियो 8 टाइम्स यति दिएको छ। अब निकाल्नु पर्ने छ हामीलाई जी नम्बरसम्म है। ए नम्बरमा अमाउन्ट अफ सेल्स निकाल्नु पर्ने छ। यही अपरेटिङ प्रफिटको फर्मुलाबाट निकाल्न सकिन्छ। अपरेटिङ प्रफिट 15% अफ सेल्स। अथवा तपाईँले सेल्स कहाँ केबाट चाहिँ सेल्स निकाल्न सकिन्छ भन्ने कुरा तपाईँलाई थाहा पाउनुपर्छ। हामीले जुन फर्मुला जतिवटा रेसियोको फर्मुला लेख्यौँ ती फर्मुला मध्येमा जुनको फर्मुलामा सेल्स आएको छ तिनीहरूमध्ये कुनै इन्फर्मेसन दिएको छ भने त्यहाँबाट हामीले सेल्स निकाल्न सकिन्छ। ओके, अब इन्भेन्टरी टर्नओभरबाट पनि त सेल्स इन्भेन्टरी टर्नओभरको रेसियोमा पनि सेल्स छ न त, तर भए पनि इन्भेन्टरी टर्नओभरबाट निकाल्ने भने चाहिँ कस्ट अफ गुड्स सोल्ड हो। ओके, यदि कस्ट अफ गुड्स सोल्ड छैन भने इन्भेन्टरी टर्नओभर रेसियोबाट सेल्स पनि निकाल्न सकिन्छ, तर सेल्स निकाल्ने आधार दिएकै छ हामीलाई। अपरेटिङ प्रफिट भन्न 60,000 दिएको छ। यो चाहिँ अपरेटिङ प्रफिट 60,000 चाहिँ सेल्सको 15% अरे। त्यसरी अब सेल्स भनेको जहिले पनि 100% हुन्छ, निकाल्दिने। ल एमा
हामीले सेल्स निकाल्नु भने चाहिँ अपरेटिङ प्रॉफिट चाहिँ सेल्सको 15% हो भने अपरेटिङ प्रॉफिट 60,000 छ 60,000 चाहिँ 15% अफ सेल्सको 15% हो भने तपाईलाई अब यसको पर्सेन्ट 60,000 इक्वल्स टु 15% लाई पर्सेन्टेज हटाइदिनुस् 0.15 आउँछ। त्यही भएर सेल्स निकाल्दाखेरि 60,000 डिभाइड बाइ 0.15 गर्दाखेरि 4 लाख आइहाल्छ। यसरी आइहाल्छ है, सेल्स 4 लाख आयो। अब तपाईलाई इन्भेन्टरी एट इन निकाल्नु, इन्भेन्टरी एट इन भनेको क्लोजिङ इन्भेन्टरी निकाल्नु भन्नु। क्लोजिङ इन्भेन्टरी भनेको एउटा बिगिनिङ इन्भेन्टरी दिएको छ हामीलाई यहाँ। अब क्लोजिङ इन्भेन्टरी निकाल्नु भन्नु। क्लोजिङ इन्भेन्टरी निकाल्ने आधार के, यदि हामीलाई एभरेज इन्भेन्टरीको फर्मुला हुन्छ, एभरेज इन्भेन्टरी भनेको बिगिनिङ इन्भेन्टरी प्लस इन्डिङ इन्भेन्टरी डिभाइड बाइ 2 गरेर एभरेज इन्भेन्टरी निकाल्ने हो। अब यहाँ कतै एभरेज इन्भेन्टरीको भ्यालु दिएको थियो भने त्यहाँबाट पनि निकाल्न सकिन्छ यो। अथवा इन्भेन्टरी हामी निकाल्नु पर्ने एउटा फर्मुला इन्भेन्टरी टर्नओभर रेशियोबाट निकालिन्छ। पहिला यो इन्भेन्टरी टर्नओभर रेशियोको फर्मुला लगाऊ। इन्भेन्टरी टर्नओभर रेशियोको फर्मुला भनेको फर्स्ट प्रायोरिटी फर्मुला भनेको कस्ट अफ गुड्स सोल्ड डिभाइड बाइ एभरेज इन्भेन्टरी हो। अब कस्ट अफ गुड्स सोल्ड कति दिएको छ, कस्ट अफ गुड्स सोल्ड भनेको 80% दिएको छ। के को 80%? सेल्सको 80%। सेल्स भनेको ए नम्बरमा हामीले कति निकाल्यौं, 4 लाख निकाल्यौं। 4 लाखको 80% गरिदिने, कस्ट अफ गुड्स सोल्ड ठाउँमा 4 लाखको 80% गरिदिने 3,20,000 आउँछ डिभाइड बाइ एभरेज इन्भेन्टरी, एभरेज इन्भेन्टरी गरिदिने। अनि इन्भेन्टरी टर्नओभर रेशियो 8 टाइम्स दिएको छ, यो 8 टाइम्स चाहिँ राख्दिने। त्यही भएर एभरेज इन्भेन्टरीको भ्यालु निकाल्दाखेरि कस्ट अफ गुड्स सोल्ड 3,20,000 डिभाइड बाइ यो 8 मुनिबाट डिभाइड भएर आउँछ 40,000 आउँछ। ल एभरेज इन्भेन्टरी 40,000 आयो। अब एभरेज इन्भेन्टरी 40,000 आयो भने हामीले तपाईले के गर्छौं, एभरेज इन्भेन्टरी 40,000 आयो, बिगिनिङ इन्भेन्टरी 60,000 छ। अब इन्डिङ इन्भेन्टरी निकाल्न सकिन्छ। ल एभरेज इन्भेन्टरीको फर्मुला लाउनुस्। अगेन भनेर एभरेज इन्भेन्टरीको फर्मुला भनेको बिगिनिङ इन्भेन्टरी प्लस इन्डिङ इन्भेन्टरी डिभाइड बाइ 2 गरिदिनुस्, आइहाल्छ। एभरेज भनेको 40,000 छ, बिगिनिङ भनेको 60,000 छ प्लस इन्डिङ डिभाइड बाइ 2 गरिदिने। 40 × 2 गर्दाखेरि 80,000 आउँछ। 80,000 अगाडि अनि यो 60,000 अगाडि आउँदाखेरि माइनस भएर आउँछ। 80,000 माइनस 60,000 इक्वल्स टु इन्डिङ इन्भेन्टरी। त्यसकारण इन्डिङ इन्भेन्टरी भनेको तपाईको 20,000 आउँछ। ओके, अब करेन्ट रेशियो भनौँ। अर्को करेन्ट रेशियो निकाल्नु भनौँ क्वेसनले सीमा। करेन्ट रेशियो भनेको करेन्ट एसेट्स डिभाइड बाइ करेन्ट लायबिलिटीज। अब हामीलाई करेन्ट रेशियो दिएको छ, करेन्ट एसेट्स दिएको छ छैन, क्विक एसेट्स दिएको छ। अब क्विक एसेट्सबाट करेन्ट एसेट्स निकाल्न सकिहालिन्छ। वर्किङ नोटमा जाने तपाईलाई क्विक एसेट्स कसरी निकालिन्थ्यो, करेन्ट एसेट्समा माइनस इन्भेन्टरी माइनस प्रिपेड एक्सपेन्सेस घटाएर निकालिन्थ्यो। क्विक एसेट्सको भ्यालु तपाईलाई 1,80,000 क्वेसनमा दिएकै छ। क्विक एसेट्स 1,80,000 दिएकै छ। अब इन्भेन्टरी भन्ने बित्तिकै क्विक एसेट्स इक्वल्स टु करेन्ट एसेट्स माइनस इन्भेन्टरी। अब इन्भेन्टरी पनि तपाईलाई क्वेसनमा बिगिनिङ इन्भेन्टरी पनि छ, हामीले एभरेज पनि निकाल्यौं, इन्डिङ पनि छ। कुन लाउनु पर्छ हामीले, यो करेन्ट एसेट्स निकाल्ने बेलामा चाहिँ इन्डिङ इन्भेन्टरी लाउने है, इन्डिङ इन्भेन्टरी घटाउने, किनभने ब्यालेन्स सिटमा हाम्रो इन्डिङ इन्भेन्टरी जान्छ। त्यही भएर इन्भेन्टरीको चाहिँ इन भ्यालु है, बिगिनिङ होइन, एभरेज होइन, इन्डिङ भ्यालु घटाउने हो। त्यही भएर तपाईलाई करेन्ट एसेट्स यति, इन्डिङ इन्भेन्टरी ठाउँमा इन्डिङ इन्भेन्टरी निकाल्ने लाउने हामीले अघि बी नम्बरमा निकालेका छौँ, 20,000 निकालेका छौँ। माइनस प्रिपेड एक्सपेन्सेस छैन, 0। त्यही भएर तपाईलाई करेन्ट एसेट्स निकाल्दाखेरि क्विक एसेट्समा यो इन्भेन्टरीको भ्यालु जोडिन्छ। 1,80,000 मा 20 जोड्दाखेरि 2 लाख आउँछ। करेन्ट एसेट्सको भ्यालु 2 लाख आयो डिभाइड बाइ करेन्ट लायबिलिटीजको भ्यालु तपाईलाई क्वेसनमा दिएकै छ, करेन्ट लायबिलिटीज 1 लाख दिएको छ। त्यही भएर 2 लाख डिभाइड बाइ 1 लाख गर्दाखेरि 2 आयो, 2:1 एन्सर है। अर्को डी मा तपाईलाई डेट टु टोटल क्यापिटल रेशियो भन्ने फर्मुला छ। डेट टु टोटल क्यापिटल रेशियो भनेको लङ टर्म डेट डिभाइड बाइ क्यापिटल इम्प्लोइड हो। अब लङ टर्म डेट भन्न हामीलाई लङ टर्म डेट भनेर क्वेसनले लङ टर्म डेट डिभाइड भनेर तपाईलाई 1,50,000 दिएकै छ। अब क्यापिटल इम्प्लोइ भनेर दिएको छ कि छैन, छैन। अब क्यापिटल इम्प्लोइ निकाल्नु पर्यो। फेरि लङ टर्म डेट भनेको तपाईलाई 1,50,000 दिएकै छ। अब क्यापिटल इम्प्लोइ फेरि वर्किङ नोटमा निकाल्नु पर्यो। यसमा चाहिँ धेरै कुरा वर्किङ नोटमा निकाल्नु पर्यो नि। क्यापिटल इम्प्लोइ कसरी निकालिन्छ अरे, पहिला क्यापिटल इम्प्लोइ भनेको लङ टर्म डेट प्लस सेयर होल्डर इक्विटी गरेर निकाल्ने हो नि त। सेयर होल्डर इक्विटी तपाईँ सेयर होल्डर फन्ड गरेर निकाल्ने हो। अब सेयर होल्डर फन्ड फेरि वर्किङ नोटमा निकाल्ने। सेयर होल्डर फन्ड भनेको सेयर क्यापिटलमा जाने आइटम, रिजर्भ एन्ड सरप्लसमा जाने आइटम जोड दिने, फिक्टिसियस एसेट्समा जाने आइटम घटाइदिने। ल हेर्नुहोस् यहाँ एउटा तपाईँलाई इक्विटी सेयर दिएको छ, इक्विटी सेयर जोड्ने। त्यसै गरी तपाईँलाई यतापट्टि आउने जेनरल रिजर्भ जोड्ने। इक्विटी सेयर भनेको सेयर क्यापिटल हो, जेनरल रिजर्भ भनेको रिजर्भ एन्ड सरप्लसमा जाने आइटम दुईटा जोड दिने। रिटर्न अर्निङहरू छ भने ती पनि जोड दिने र यही दुईटा जोड दिने, इक्विटी सेयर र जेनरल रिजर्भ जोड दिने। प्रिलिमिनरी एक्सपेन्सेस भनेको फिक्टिसियस एसेट्स हो, यसलाई घटाइदिने है। इक्विटी सेयर प्लस जेनरल रिजर्भ जोड दिने, दुईटा जोड दिने, प्रिलिमिनरी एक्सपेन्सेस घटाइदिने। यिनीहरूको भ्यालु राखेर 2,80,000 आयो सेयर होल्डर फन्ड। र क्यापिटल इम्प्लोइ भनेको लङ टर्म डेट प्लस सेयर होल्डर फन्ड हो। लङ टर्म डेट भनेको तपाईँलाई यहाँ दिएकै छ 1,50,000 यहाँ डिभाइड बाइ सेयर होल्डर फन्ड भनेको अहिले निकाल्यौँ 2,80,000 गर्दाखेरि 4,30,000 आयो। त्यही भएर तपाईँलाई डी नम्बरको डेट टु टोटल क्यापिटल रेशियो है, डेट टु
टोटल क्यापिटल रेसियोमा लङ टर्म डेट 1,50,000 डिभाइड बाई क्यापिटल इम्प्लोइ भनेको 4,30,000 गरिदिने 0.3488 आयो अथवा 43.88% आयो। यो डी पनि भयो। अब ई नम्बरमा हेर्नु तपाईलाई, ई नम्बरमा हेर्नु तपाईलाई रिटर्न अन सेयर होल्डर्स इक्विटी, रिटर्न अन सेयर होल्डर्स इक्विटी निकाल्नु पर्ने छ ई नम्बरमा। रिटर्न अन सेयर होल्डर्स इक्विटी निकाल्नु पर्ने छ ई नम्बरमा। अब रिटर्न अन सेयर होल्डर्स इक्विटी निकाल्नु पर्ने छ ईमा। यसको फर्मुला के हो भन्नुस् त, नेट प्रॉफिट डिवाइड बाइ सेयर होल्डर फन्ड इन्टु 100%। नेट प्रॉफिट भनेको 45,000 छ हामीलाई है। नेट प्रॉफिट भनेर हामीले 45,000 निकालेका छौँ। कहाँ हामीलाई नेट प्रॉफिट भनेर 45,000 निकालेका छौँ। यो वर्किङ नोटमा निकाल्ने, यहाँ वर्किङ नोटमा निकाल्ने नेट प्रॉफिट, फेरि वर्किङ नोटमा हेर्नुहोस्, यहाँ वर्किङ नोटमा निकाल्दिने। हामीलाई क्वेसनमा अपरेटिङ प्रॉफिट दिएको छ, अपरेटिङ प्रॉफिट 60,000 दिएको छ। यो भनेको अर्निङ EBIT, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हो। इन्ट्रेस्ट र ट्याक्स भन्दा अगाडिको प्रॉफिट हो अपरेटिङ प्रॉफिट भनेको 60,000। त्यसमा इन्ट्रेस्ट घटाउने छैन, इन्ट्रेस्ट र ट्याक्स घटाउने है। अपरेटिङ प्रॉफिटमा इन्ट्रेस्ट घटाउने नेट इन्कम बिफोर ट्याक्स आउँछ। त्यसमा फेरि ट्याक्स घटाइदिने 60,000 को 25% ट्याक्स घटाइदिने अनि नेट इन्कम आउँछ। नेट इन्कम 45,000 आयो। नेट इन्कम तपाईलाई 45,000 आयो डिवाइड बाइ सेयर होल्डर फन्ड भन्दा अघि हामीले वर्किङ नोटमा निकालेको थियौँ 2,80,000। सेयर होल्डर फन्ड 2,80,000 आयो इन्टु 100% गर्दाखेरि 16.07% आयो है। अब तपाईलाई एफ नम्बरमा छ डिभिडेन्ड पर सेयर है। एफ नम्बरमा तपाईलाई डिभिडेन्ड पर सेयर निकाल्नु पर्छ। डिभिडेन्ड पर सेयर भनेको इक्विटी डिभिडेन्ड डिवाइड बाइ नम्बर अफ इक्विटी सेयर आउँछ है। इक्विटी डिभिडेन्ड डिवाइड बाइ नम्बर अफ इक्विटी सेयर आउँछ तपाईलाई। इक्विटी डिभिडेन्ड भनेर हामीले दिएकै हुन्छ कि डिभिडेन्ड अथवा इक्विटी डिभिडेन्ड भनेर दिएकै हुन्छ। डिभिडेन्ड 20,000 डिवाइड बाइ नम्बर अफ इक्विटी सेयर। नम्बर अफ इक्विटी सेयर भनेको चाहिँ इक्विटी सेयर क्यापिटलको एमाउन्टलाई यो पार भ्याल्यु 100 ले डिवाइड गरिदिने तपाईलाई। 2 लाखलाई 100 ले डिवाइड गर्दाखेरि दुईटा शून्य काट्यो 2,000 आउँछ। 20,000 डिवाइड बाइ 2,000 रुपिस 10 पर सेयर। डिभिडेन्ड पर सेयर एउटा सेयर बराबरको डिभिडेन्डको मूल्य 10 रुपैयाँ पर्यो। अब तपाईलाई जी नम्बरमा नेट प्रॉफिट मार्जिन निकाल्नु भनौँ भने नेट इन्कम डिवाइड बाइ सेल्स इन्टु 100% है। नेट इन्कम भनेको अघि हामीले निकालिहाल्यौँ, फेरि हामीले अघि ई नम्बरमा निकाल्यौँ 45,000 डिवाइड बाइ सेल्स भनेर तपाईलाई क्वेसनमा अब सेल्स पनि हामीले निकाल्यौँ। सेल्स पनि हामीले कहाँ निकाल्यौँ भन्दाखेरि सेल्स भनेको ए नम्बरमै निकाल्यौँ 4 लाख। 45,000 डिवाइड बाइ 4 लाख इन्टु 100% 11.25%। ल यो 79 मा दिएको पनि सबै प्रब्लमहरू सकियो। अब तपाईलाई यस्तै क्वेसन दिएको छ 2077 हेर्नुहोस् है। 2077 मा लगभग उस्तै क्वेसन छ। करेन्ट वर्किङ क्यापिटल दिएको छ, इन्भेन्टरीजको भ्यालु दिएको छ, करेन्ट लायबिलिटिज दिएको छ, क्यापिटल इम्प्लोइ दिएको छ, सेयर होल्डर इक्विटी दिएको छ, फिक्स एसेट्स दिएको छ, अपरेटिङ प्रॉफिट अफ द इयर यो वर्षको अपरेटिङ प्रॉफिट 60,000 दिएको छ, बिङ 10% अफ सेल्स यो पनि सेल्सको 10% अरे र इन्कम ट्याक्स 25% दिएको छ है। हामीलाई यो क्वेसन कस्तो हाले दियो भन्दाखेरि यो 2080 मा आएको जस्तो क्वेसन दियो है। हामीले 80 मा आएको जस्तो क्वेसन दियो। अब क्वेसनले एमा नेट प्रॉफिट आफ्टर ट्याक्स निकाल्नु भनेको छ मैले। ल नेट प्रॉफिट आफ्टर ट्याक्स भनेको तपाईलाई अपरेटिङ प्रॉफिटबाट निकाल्ने, अपरेटिङ प्रॉफिटबाट इन्ट्रेस्ट र ट्याक्स घटाएर निकाल्ने, यो तपाई गर्न सक्नुहुन्छ। बीमा क्विक रेशियो निकाल्नु भनेछ तपाईलाई। क्विक रेशियो भनेको क्विक एसेट्स डिवाइड बाइ करेन्ट लायबिलिटिज हो। अब क्वेसनमा त तपाईलाई क्विक एसेट्स त कहीँ पनि दिएको छैन। कहीँ पनि दिएको छैन भने तपाईले अब नेट वर्किङ क्यापिटल युज गर्नु है। तपाईलाई पहिला वर्किङ क्यापिटल WC भनेको वर्किङ क्यापिटल भनेको करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। वर्किङ क्यापिटलको भ्यालु तपाईलाई 5 लाख रुपैयाँ दिएको छ र करेन्ट लायबिलिटिजको भ्यालु 3 लाख रुपैयाँ दिएको छ। 5 लाख र 3 लाख। अब करेन्ट एसेट्स निकाल्न सक्यो। करेन्ट एसेट्स भनेको 5 लाख र 3 लाख जोडेर 8 लाख आउँछ। अब फेरि करेन्ट एसेट्स 8 लाख आयो भने क्विक एसेट्स आउँछ। QA भनेको क्विक एसेट्स, करेन्ट एसेट्स माइनस इन्भेन्टरीज। 8 लाख माइनस इन्भेन्टरीजको भ्यालु हामीले दिएको छ कति? इन्भेन्टरीजको भ्यालु हामीले दिएको छ 3,50,000। ओके ल यसरी आउँछ गर्दाखेरि तपाईलाई 4,50,000 आयो यो है। 4,50,000 आयो। त्यसपछि तपाईलाई अर्को सीमा डेट टु टोटल क्यापिटल रेशियो है। डेट टु टोटल क्यापिटल रेशियो निकाल्नु भनेको छ है। डेट टु टोटल क्यापिटल रेशियो भनेको लङ टर्म डेट डिवाइड बाइ क्यापिटल इम्प्लोइ है। लङ टर्म डेट भनेर तपाईलाई दिएको छ त यहाँ लङ टर्म डेट भनेर दिएको छैन, तर क्यापिटल इम्प्लोइ दिएको छ र सेयर होल्डर फन्ड दुईटा दिएको छ भने चाहिँ वर्किङ नोटमा लङ टर्म डेट निकाल्ने। क्यापिटल इम्प्लोइ भनेको लङ टर्म डेट प्लस सेयर होल्डर फन्ड हो। क्यापिटल इम्प्लोइको भ्यालु 12 लाख छ। लङ टर्म डेट थाहा छैन। सेयर होल्डर इक्विटीको फन्ड भ्यालु 8 लाख रुपैयाँ दिएको छ। क्यापिटल इम्प्लोइ 12 लाख, यो सेयर होल्डर फन्ड 8 लाख छ भने लङ टर्म डेट भनेको गरिदिने। लङ टर्म डेटमा सेयर होल्डर फन्ड जोडेर हामीलाई क्यापिटल इम्प्लोइ आउँथ्यो भने लङ टर्म डेट भनेको क्यापिटल इम्प्लोइमा सेयर होल्डर फन्ड घटाएर आउने 4 लाख रुपैयाँ आउँछ। त्यही भएर लङ टर्म डेट 4 लाख डिवाइड बाइ क्यापिटल इम्प्लोइ भनेर तपाईलाई 12 लाख दिएकै छ। तपाईलाई कति? यसरी 12 लाख रुपैयाँ यहाँ दिएकै छ गरिदिने। 0.33 जिते आयो भनेको 33.33%। अब डीमा स्टक टर्नओभर रेशियो भन्छ। सेल्स डिवाइड बाइ इन्भेन्टरी हाल्दिने। सेल्स डिवाइड बाइ इन्भेन्टरी हाल्दिने। सेल्स यहाँबाट निकाल्न सकिन्छ तपाईले। सेल्स यहाँबाट अपरेटिङ प्रॉफिट तपाईलाई 60,000 छ। 60,000 चाहिँ सेल्सको 10% हो भने
सेल्सको 10% चाहिँ 60,000 हुन्छ भने सेल्स भनेको 100% हो। 60,000 डिभाइड बाई 0.10 गर्दा पनि भयो, अथवा 60,000 डिभाइड बाई 10 × 100 गर्दा पनि भयो। कति आउँछ? 6 लाख आउँछ। सेल्स डिभाइड बाई इन्भेन्टरी भन्नु तपाईँलाई 35,000 3,50,000 दिएकै छ यो है, गर्दाखेरि 1.7143 आयो। रिटर्न अन सेयर होल्डर इक्विटी भनेको नेट इन्कम डिभाइड बाई सेयर होल्डर इक्विटी दिएकै छ। नेट इन्कम पनि हामीले निकालेकै छौँ, सेयर होल्डर इक्विटीको भ्यालु 8 लाख दिएकै छ। नेट प्रॉफिट मार्जिन दिएको छ अर्को तपाईँलाई। नेट प्रॉफिट मार्जिन भनेको नेट प्रॉफिट डिभाइड बाई सेल्स इन्टु 100% छ। नेट प्रॉफिट निकालेकै छौँ हामीले, सेल्स पनि निकालेको छौँ, इन्टु 100% गरिदिने 7.5% आउँछ। जीमा टोटल एसेट्स टर्नओभर रेसियो भनेको सेल्स डिभाइड बाई टोटल एसेट्स गरिदिने हो। सेल्स डिभाइड बाई, अब टोटल एसेट्स भन्न हामीलाई यहाँ दिएको छैन, टोटल एसेट्स दिएको छैन भने फिक्स एसेट्स दिएको छ। फिक्स एसेट्स प्लस करेन्ट एसेट्स अघि हामीले 8 लाख निकालेको थियौँ, अघि हामीले करेन्ट एसेट्स 8 लाख निकालेको थियौँ। फिक्स एसेट्स प्लस करेन्ट एसेट्स गरिदिने, फिक्स एसेट्स 6 लाख छ, करेन्ट एसेट्स 8 लाख निकालेको थियौँ, 14 लाखमा टोटल एसेट्स गर्दाखेरि आइहाल्यो यो। सबै आइहाल्यो, 77 को पनि भयो। अब यो 9 नम्बरको कम्पेरिटिभ अर होरिजेन्टल एनालाइसिस भनेको छ। 10 नम्बरमा कम्पेरिटिभ अथवा होरिजेन्टल एनालाइसिस भनेको छ। तपाईँलाई सजिलो छ यो, गर्ने नै भएदेखि चाहिँ म तपाईँलाई एउटा पार्टमा बनाइदिइहाल्छु, तर आवश्यक छैन यो तपाईँलाई। कम्पेरिटिभ साइज अथवा भर्टिकल एनालाइसिस भनेछ, यहाँ होरिजेन्टल एनालाइसिस भन्नु, यता भर्टिकल एनालाइसिस भन्नु। यी कुराहरू तपाईँले बीबीएस सेकेन्ड या एमबीएस सेकेन्ड सेममा तपाईँले पढ्नुपर्छ अकाउन्टमै है, रेसियोमै यही च्याप्टरमै पढ्ने, तर ती आवश्यक छैनन्। अब कमन साइज र भर्टिकल एनालाइसिस यी कुरा परेन। 13 नम्बरमा पनि यो रेसियो निकाल्ने, 14 नम्बर 15 नम्बरमा पनि रेसियो निकाल्ने छ। यिनीहरू चाहिँ तपाईँ हेर्नु, तपाईँलाई होमवर्कै दिएँ मैले है, यिनीहरू तपाईँलाई होमवर्कै दिएँ मैले। लङ क्वेसन सबै पढाएकै छु र आजलाई चाहिँ यति नै, र रेसियोको पार्ट पनि मैले सकेँ भनेर तपाईँलाई यीबाटै घोषणा पनि गर्दछु। र फेरि तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला भन्दै यो पार्टबाट चाहिँ म बिदा हुन्छु। नमस्ते, ह्याभ अ गुड डे।